हेलो वेलकम बैक टु माई च्यानल अगेन है। आज चाहिँ मैले तपाईहरुको म्याचमा एउटा भिडियो लिएर आएको छु। यो चाहिँ आजभन्दा धेरै समय अगाडि हामी ओरेगन घुम्न भनेर गएको थियौं अनि त्यतिखेर चाहिँ हामीले धेरै रमाइलो ठाउँहरुमा गयौं, रमाइलो गर्यौं है। त्यो भिडियो मैले लिएर आएको छु। भिडियो फुल हेर्नु होला अनि लाइक शेयर सब्स्क्राइब गर्नु होला। धन्यवाद। हेर्नुहोला हामी चाहिँ यहाँनिर यो स्यान्डी खोलामा चाहिँ हामी आएको छौँ हैन। यहाँनिर यसो एक दुई फोटो खिचेर चाहिँ फेरि हामी हाइकिङमा माथि जाँदैछु अर्को प्लेसमा है। यहाँनिर हेर्नुहोला मजाको एकदम नेपालको जस्तो याद आयो क्या। मजाको जङ्गल छ, चिसो चिसो मौसममा हैन। यिनै हुँदैछ हाम्रो ल है। सबै रात बिर्सेको बिरुवाहरु हो। रात बिर्से के हो रात बिर्से चाहिँ? रुखको नाम। ए रुखको नाम पनि रात बिर्से हुन्छ। हो र गोमन सिंह पनि हुन्छ। रात बिर्से बकैना ल है। लागेको झन् दामी हुन्छ। भोलि अस्ति सोमबारमा झन् दामी हरियाली देखिँदै हरियाली क्या। अहिले चाहिँ सबै पत्ताहरू झरेर सोमबारमा भ्याकेसन दिँदै गर्नु है। हामी फेरि ओह्रालो झर्दैछौँ है। यो चाहिँ पुरै माथि सिक्किमबाट तल सिलगढी झरेर डरलाग्दो बाटो छ क्या। थाहा छ मिरिक सौरेन यस्तै छन् दामी यत्रो ढुङ्गाहरू साइडमा। Really beautiful. एकदमै दामी छ यार। यो अन्त प्लेस चाहिँ हैन। हल्का पानी चाहिँ परिरहेको छ है, सिमसिमे हैन। र पनि राम्रो देखिरहेछ क्या, एकदम सही होला। वाउ really cool. boy. आइस पो छिटाउँदैछ त। ल एकदम खुसी लागेको छ हैन। एकदम खुसी लागेको छ यो ठाउँमा आएर चाहिँ हेर्नु होला। मजाको हैन। यता सय खोला हैन, डाँडा त्यस साइड मन्दिर जस्तो छ क्या। बबाल छ हैन ठाउँ चाहिँ। यो चाहिँ एकदम राम्रो ठाउँ छ हैन। सही ठाउँ हो क्या यो चाहिँ, एकदम राम्रो छ। सही छ नि हो क्या दामी निस्किँदैन क्या। एक तास त जान्छ नि माथिबाट ट्रनले हान्नुपर्छ। ट्रनले दामी हुन्छ।
सर सही छ अनि यता हाम्रो भाइ सर जयमसी हुनुहुन्छ जयमसी यता हाम्रो सर हुनुहुन्छ जयमुसी हजुर जयमुसी जयमसी हजुर दामी सिन त देख्नु भइहाल्यो होला होइन एकदम बबाल छ हेर्नु होला दामी डाँडा काँडा खोला होइन एकदम यसमा चाहिँ अब पन्छी रमाएको छ क्या अनि तपाईँहरूले यताको साइड हेर्नु सक्नुहुन्छ भने यता पनि त्यस्तै छ होइन यहाँ हेर्नु सक्नुहुन्छ भने एकदम मजाको ठाउँ है चिसो चिसो मौसम राम्रो भइरहेको छ होइन ल हेर्दै जानु होला अलराइट त्यसपछि हामी चाहिँ डाइरेक्ट क्याम्पिङ गएको थियौँ है अनि क्याम्पिङमा चाहिँ हामी त्यति भिडियो गर्नु पाएन किनभने एकदमै रात पनि परिरहेको थियो अनि त्यो क्याम्पिङदेखिको भिडियो भनेको चाहिँ यो मात्र एउटा है मैले त्यतिखेर टिकटकमा हालेको थिएँ तपाईँहरू हेर्न सक्नुहुन्छ यति नै मात्र मैले रेकर्ड गर्नु पाएको थियो किनभने बेलुका रात पनि परेको थियो अनि पकाएर खाएर हामी सुतेको थियौँ है हेर्नु होला ल है साथी हो फेरि पनि है हिजो हामी क्याम्पिङ गएको थियौँ अनि बिहानै हामी चाहिँ फर्क्यौँ त्यहाँनिर टेन्सन सबै उठाएर घर आएर चाहिँ हामी फ्रेस भएर चाहिँ खाजा खाएर फेरि हामी मासु पोल्नुको निम्ति चाहिँ हामी खोलाको छेउमा जाँदैछौँ फेरि हाम्रो साथमा यहाँनिर हाम्रो यता अङ्कलहरू हुनुहुन्छ है सबैजना यता बुबु सुतिरहनु भएको छ अनि यता जोएल भाइ उता छ अनि यता हाम्रो आगो ड्राइभ गरिरहनु भएको छ है अनि ल अब हामी एकछिनमा पुगेर त्यहाँनिर मासु बोल्नेछौँ है हेर्दै गर्नु होला हरियाली छ यता चाहिँ मजाको नर्सरी फार्म भन्छ यसलाई नर्सरी फार्म भन्छ तर यसको नाम सिस्तर फार्म भन्छ सिस्तर अनि यहाँबाट चाहिँ लेफ्ट जानुपर्ने अवस्था अनि एकदम चारैपट्टिको गाडी हेरिकन सट्टै घुमाएर लानुपर्ने हुन्छ है बुबो उता बुबो यहाँ हेर्नुहोस् है अब यो ओह्रालोमा राम्रो छ हरियाली छ साथकै भएको मजाको हरियाली रहेछ आउनु भयो नि त टावर पनि आउँदैन क्या र अहिले हरियाली अलिक कम छ क्या अल सिजन भएर एकदमै यो चाहिँ मिर्गाहरू पाउँछ सायद मिर्गा देखिन्छ पनि होला है तपाईँलाई म मिर्गादेखि पनि गाडी रोकेर जुम गरेर खिचेर आजको प्रोफाइल पिक्चर भिडियोको राखेर ल मिर्गा देख्नु भयो एकदम मिर्गा हामीले देख्यौँ ल हामी यहाँनिर पुगिसकेको छौँ हाम्रो यो स्पोट चाहिँ मासु पोल्ने स्पोट है देख्न सक्नुहुन्छ एकदम राम्रो छ यहाँनिर चाहिँ हाम्रो बोटिङ एरिया चाहिँ राम्रो राफ्टिङ एरिया प्लास्टिक जस्तो हुँदैन दाउरा लाउनुपर्छ छोड्नुपर्छ मुनिबाट अनि चिसो रहेछ तर हाम्रो जोएल भारती एकदम म चाहिँ खोलाको छेउमा जाँदैछु है पर माछा भर्खर उफ्रियो
पर माछा भर्खर उफ्रेको छ गहिरोले केही गर्दैन ठिक्क रहेछ यार पौडी खेल्ने पौडी खेल्ने सय रहेछ भने यतिकोमा चाहिँ दामी हुन्छ गहिरो यतिको ठिक्क हो क्या किनभने धेरै उयो पनि छैन नि त पर नि छैन हैन यतिको त वारफार हुन्छ नि त त्यही त पानी चाहिँ अलिकति ताप्नु हान्दिन्थ्यो म कतै चिसो छ छाम्दिउँ न यार चिसो गर्ने हातै कसो ल यहाँ त पस्यो भने त मान्छे पौडी नि दिँदैन हौ कक्रो साँच्ची गाह्रो बनाइन्छ त चिसो रहेछ यार पानी चाहिँ किन बाँधिँदैन यो दामी सुकेको छ दाउरा हिजो चाहिँ यस्तो हुनुपर्छ नि धुप्पीको रहेछ नि त यो हिजो ल बुबु कस्तो फिल भइरहेछ यो नेपालको छेउ छ जङ्गलहरू खोलाहरू होइन कस्तो फिल हुँदैछ मलाई चाहिँ यो कस्तो फिल भइरहेछ भने एकदम यो डाँडा काँडा खोला नाला देख्दा चाहिँ यो बाटोहरू उकालो ओह्रालो यो रुखपातहरू देख्दा एकदमै सिक्किम अनि यो चाहिँ एकदम नेपालको रत खोला जस्तो देखिरहेछ है खोला चाहिँ सिक्किमतिरको मलाई धेरै यादहरू आइरहेछ यो दृष्टिहरू देख्दा अनि हामी आज चाहिँ यो चाहिँ के को दाउरा बताइदिनु नि त हेर्दा त उत्तिसको दाउरा जस्तो देख्छ है उत्तिसको दाउरा अरे हामी फेरि स्मल वकमा म र जोइल जाँदैछु होइन डाँडातिर यहाँनिर खोलाको छेउछेउ जाँदैछु टोपी चाहिँ खोला नि त नि यार चिसो भएको हो चिसो भएको हो तिमीलाई हेर्नु छेउमा उयो छ के भन्छ यसलाई उन्यौ हो कि कुन्यौ के भन्छ जाँदैछु है हामी मजाको छ क्या हिँड्ने ठाउँै रहेछ यो चाहिँ मजाको खै निगो रहेछ खै यस्तोमा हुनुपर्ने यो हुँदा त हुन्छ होइन यहाँनिर चाहिँ मुढा लडेको रहेछ गर्लममै कहिले हो धेरै वर्ष अगाडि हो कि क्या हो हामी चाहिँ डाँडामा चढ्दैछौँ सबै रुखहरूमा चाहिँ यस्तो लागेको छ के हो यो हरियो लेउ पानी धेरै परेर दामी देखेछ लेउ लागेर मजाको क्या यहाँनिर चाहिँ के हो टेबल जस्तो छ पिकनिक स्पोट पुरा माटै माटो छ क्या यहाँ चाहिँ ल हामी उँधो झर्दैछ अब खोलातिर पुरा यहाँदेखि चाहिँ ओह्रालो झरेको रहेछ खोला गएर छ यहाँ त यहाँ चाहिँ बगिरहेको छ यहाँ चाहिँ बगाउने सम्भावना हुन्छ क्या चान्स मजाको ठाउँहरूमा खोला डाँडा रुख होइन राम्रो ठाउँ छ
आगो चाहिँ बलिरहेको रहेछ मजाले पानीवाला यहाँ त छ कि बरु हिजो रातभरि यहाँ आएर बसेर हो तर दिँदैन नि रात यहाँ दिँदैन ल हामी चाहिँ अनि फेरि पनि सानो एक्सनको सुट गरौँ भनेर चाहिँ यहाँनिर लाइक अब हुन्छ नि त्यतिकै रमाइलोको लागि यति राम्रो ठाउँमा गरौँ भनेर हामी जाँदैछौँ हाम्रो आगोले ठाउँ देखाउनु लाँदै हुनुहुन्छ होइन ओहो यहाँदेखि झऱ्यो भने त सबै खुस्रो भएछ नि त अहिले ल हाम्रो चाहिँ यहाँनिर पोल्दै गरेको अवस्था हेर्नु होला आगोमा चारा पारेर गत्ता छैन एउटा गत्ता कस्तो देख्छ मलाई भिडियो दामी देखिन्छ ओइ ल हाम्रो आगोले पोल्नु भएको हाम्रो आगोले काट्नु भएको मिठो भएन नि पानी भन्छ दामी देखिदिरहेको छ ल हाम्रो साथीहरूको खतरा डान्स पछि चाहिँ फुलबारीमा चाहिँ हामी आएका छौँ यहाँ चाहिँ फुल्लै फुल हुँदो रहेछ होइन तर सिजन नभएको कारणले चाहिँ हामीले चाहिँ थोरै फुलहरू मात्र भेटायौँ है हेर्नु होला साथीहरू फेरि पनि हामी चाहिँ यहाँनिर जोएलको सङ रेकर्ड गर्नको निम्ति हामी स्टुडियोमा आएको छौँ पोर्टल्यान्ड ओरिगनको रेकर्डिङ स्टुडियोमा ठुलो दामी स्टुडियो छ ठुलो मिक्सर होइन बजाउने सामानहरू पनि सबै छ क्या यहाँ चाहिँ माइकहरू एकदम दामी रहेछ स्टुडियो होइन ठुलो यहाँनिर हाम्रो जोएल गएर ल गुड लक
समुद्र भयो यो चाहिँ पेसिफिक ओसन हो अनि हामी बस्ने घरतिर चाहिँ 1 hour 40 minute ड्राइभ गरेर वेदर एकदम बिरालो छ पानीभन्दा छिटेर छ होइन दामी छ फर्स्ट टाइम हो समुद्र है गाइस मैले भिडियो गर्दैछु है आमा दामी आउँदैछ है यहाँबाट वाउ यता फर्किनु त सबैजना वाउ लु दामी निक्ल्यो होइदिएको बस्नु ल हामी चाहिँ लास्टै रमाइलो गरिरहेको थियौँ होइन समुद्रको छेउमा तर अचानक दर्के पानी परेको कारणले चाहिँ हामी लास्टै भाग्नु पर्यो अनि भाग्दा भाग्दा हामी चाहिँ यहाँनिर रेस्टुरेन्टमा नै आइपुग्यौँ है हेर्नु होला राइट तपाईँहरू भिडियोमा देखिसक्नुभयो है कति छिटो खै भयो होइन अनि यो भिडियोलाई म यतिमै राख्दछौँ है यो धेरै वर्ष अघि हामीले खिचेको थियौँ अनि यो भिडियो भर्खर मैले रिलिज गर्ने मौका पाएँ है तपाईँहरूले भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्नेछौँ बाई बाई